नमस्कार करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ म विष्णु बसौला राजस्व रेमिटेन्स र रा आन्तरिक करले चलेको छ देशको अर्थतन्त्र र अहिलेको अवस्थामा सबै आर्थिक स्रोतमा सङ्कुचन आएको छ राजस्व घटिरहेको अवस्था छ रेमिटेन्स घटिरहेको छ र अझ घट्ने अवस्थाको विषयमा मूल्याङ्कन भइरहेको छ देशभित्र उद्योग धन्दा सञ्चालन हुन नसक्दा कर उठ्न सकिरहेको छैन व्यवसाय लामो समयदेखि समस्यामा छन् यही समयमा सरकारले व्यवसायलाई कर तिर्नका लागि ताकेता गरेपछि व्यवसाय र सरकारका बिचमा दूरी कायम भएको छ हामी यसै सन्दर्भ र समग्र अर्थतन्त्रको अवस्थाको विषयमा संवाद गर्दैछौँ सम्वादको लागि हामीसँग प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल सम्पर्कमा रहनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद अहिलेकै जल्दो बल्दो विषयबाट नै संवाद प्रारम्भ गरौँ अब कर तिर्नु व्यवसायको कर्तव्य दायित्व सबै हो कर उठाउनु सरकारको अधिकार हो तर अहिलेको अवस्थामा सरकारले कर उठाउनका लागि व्यवसायलाई ताकेता गरेको समयको विषयमा धेरै तर्फबाट टिका टिप्पणी आइरहेको छ अहिलेको अवस्थामा सरकारले व्यवसायलाई सहज अवस्था सिर्जना गर्नको लागि र अहिलेको अवस्थामा करको विषयमा पुनर्मूल्याङ्कन गर्नका लागि सरकारले केही गर्न सक्ने अवस्था छ कि छैन होइन कर त अब तिर्नुपर्छ करबाट उनीहरू पन्छी नै खोज्या त मलाई लाग्दैन तर समस्या के छ भने आठ महिनासम्मको त कर तिर्नै पर्यो तपाईँको सावन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन भनौँ न फागुनसम्मको हो इकोनोमिक सर्भे हेर्दाखेरि पनि फागुनसम्मको त अब कोभिड नाइन्टिनले नेपालमा त्यति साह्रो असर पारि पनि सकिया छैन त्यसपछिका दिनमा त हाम्रो कम्प्लिटली अब फर्म्सहरू फ्याक्ट्रिजहरू इन्डस्ट्रीहरू सबै बन्दै भए कहीँबाट आउने रेभेन्यू पनि भएन सरकारलाई त रेभेन्यू नभइकन राज्य चलाउन सक्ने अवस्था पनि आउँदैन सरकारलाई पनि समस्या छ नभएको त होइन तर हामीले विभिन्न किसिमको अब यही यही बाहनामा अब मजदुरहरूलाई अब कतिपय ठाउँहरूमा पैसा दिन पूर्ण रूपले तलब दिन नसकेको छन् र आंशिक तलब दिएछन् भने पनि त्यसको पनि आंशिक भाग चाहिँ नै ने, नेपालको सरकारले मद्दत गरिदिन्छ निजी क्षेत्रलाई भन्ने कमिटमेन्टहरू पनि आयो त्यही तेस, त्यसकै सिलसिलामा हेल्थ फेसिलिटिजहरूलाई पनि अझ बलियो बनाउनका लागि धेरै मान्छे सङ्क्रमणबाट नमरुन् र बिस्तारै कालान्तरमा गएर उद्योग धन्दाको पनि सुरुवात होस् र अर्थतन्त्रले बिस्तारै रिकभरी गरोस् भनेर अब अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरूले पनि धमाधम नेपाललाई Uh, केही अब जस्तो डिफिट जस्तो संस्थाले केही ग्रान्ट पनि दिया देखिन्छ अब एसियन डेभलपमेन्ट ब्याङ्क भयो वर्ल्ड ब्याङ्क भयो विभिन्न चरणमा उनीहरूले स्किमुलसको लागि भनेरै जुन जुन क्षेत्रमा भनेरै त्यो लोनहरू प्रवाह गरेको छ त्यो क्षेत्रमा लोन प्रवाह पनि गर्न नसक्ने अनि अब गरिखाउ अब हामीले खोलिदिया छौँ अहिले भन्ने अब आयात गर्दाखेरि आयातित वस्तुको पनि अभाव छ यो सामानहरूको मुभमेन्टलाई पनि समस्या छ यस्तो बेलामा सरकारले कम्तीमा पनि यो बाँकी चार महिना यो आर्थिक वर्षको जुन छ चा। त्यो चार महिनाको पिरियडमा चाहिँ नि जति कर उनीहरूले तिर्नुपर्ने हो र जति अब एडिसनल इन्स इन्डस्ट्रीहरू हामीले फेरि सञ्चालनमा ल्याउँदाखेरि आवश्यक पर्ने एडिसनल खर्चमा केही प्रतिशत सरकारले राहत पनि दिएको खण्डमा भोलिका दिनमा सामान्य किसिमबाट अब यिनीहरूको बन्द व्यापार हुन थाल्यो भने त्यो पनि त्यो चार महिना बाँकी भएको पिरियडलाई त डिफल्ट पेमेन्ट गर्नु पर्यो कर पनि भन्दाखेरि छ महिनाको लागि हुन्छ कि एक वर्षको लागि हुन्छ कि सरकारले राहत दिनु पर्यो त्यसकारण त्यो राहत नदिकन करको दरले घटाइदिने भन्ने भन्दा पनि सरकारले स्टिमुलसको नामबाट जति पनि अन्तर्राष्ट्रिय संस्थानहरूबाट आर्थिक सहयोग सरकारले उपलब्ध गरेको छ सरकारले अस्टेरिटी मेजर चाहिँ नि पटक्कै अप्नाउनु पनि नसक्ने मुलुकभित्रै पनि कतिपय ठाउँ छन् अब हेर्नुहोस् न तपाईँ अब राष्ट्रिय गौरवका आयोजनासम्ममा पनि छुट्याइएको पैसाको जम्मा अहिलेसम्म यो अब चाहिँ नि यो अर्धवार्षिक समीक्षा गर्दाखेरि पनि उन्नाइस प्रतिशतभन्दा बढी खर्च हुन सकेको देखिँदैन अहिलेको अवस्थामा अहिलेको अवस्थामा उद्योगी व्यवसायले निजी क्षेत्रले सरकारले अभिभावकत्वको भूमिका निर्वाह नगरेको बताइरहेका छन् सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन नचाहेको हो कि नेपालको अर्थतन्त्रले अब प्रतीक्षा गर्न नसक्ने परिस्थिति प्रतिकूल भएकाले सरकारले ताकेता गरेको के देखिन्छ होइन सरकारले त्यसरी गर्न मिल्दैन आठ महिनासम्म हाम्रो भयङ्कर राम्रो प्रगति थियो भन्ने सरकारले अब यो चार महिनाको लागि आउनुपर्ने आम्दानी रेभेन्यू जेनेरेट सरकारले तोकेको अनुसार हुन सकेन भने सरकारले त्यो एक्सक्युज माग्न त मिल्दै मिल्दैन यो मुलुकमा अर्थतन्त्रको सत्तरी प्रतिशतभन्दा बढी भाग ओगट्ने निजी क्षेत्रसँग समझदारी कायम नगरिकन का सरकारले युनिल्याटरल्ली तिमीहरूले कर अहिले तिर्नै पर्छ भनेर सम्पूर्ण लकडाउन भएको पिरियडलाई पनि अब सरकारले पैसा असुली उपयोग गर्न लाग्यो भने सरकारको त एउटा के हुन्छ भने सरकारले आफ्नो विश्वसनीयता नगुमाएर जनतालाई सरकारले जे पनि निर्णय लिएको छ त्यो निर्णय हामी सबैको भलाइको लागि भएको छ भन्ने कुरा जनताले महसुस गर्न सकिरहेको अवस्था अहिले छैन अहिले अस्टेरिटी मेजर अप्नाउन सकिने धेरै ठाउँहरू पनि थियो सर सरकारले त्यहाँबाट पनि रेभिन्यूको ग्यापलाई परिपूर्ति गर्न सक्थ्यो अब यो तिस पैँतिसवटा पारे डिप्लोमेटिक मिसनमा अब टुरिज्मको लागि भनेर पर्यटन क्षेत्रको विकासको लागि भनेर गरिने ठुल्ठुला सभा समारोहमा खर्च गरिने कति पैसाहरू फ्रिज भएको छ त्यो परराष्ट्र मन्त्रालयबाट त्यो जाने त अर्थ मन्त्रालयमा नै हो त्यस सरकारले कहाँ कहाँबाट अब गत वर्ष ने भिजिट नेपाल इयर भनेर सरकारले जुन गरेको थियो त्यो भिजिट नेपाल इयरमा खर्च हुन नसकेको त रकम त कति छ कति छ यसो हेर्दै जाने रेल को, रेल, हो भने मेट्रो रेलको मनोरेल अब यो फिजिबिलिटी स्टडीहरू गर्ने अब इन्टरनेसनल कन्फरेन्स मिटिङहरू गर्ने भनेर चाहिँ कैयौँ चिजहरू त्यो हुन सकेको पनि छैन त्यो सबैबाट हामीले तान तुन पार्ने हो भने सत्तरी अस्सी अर्ब त त्यहाँबाट पनि आउनसक्छ अब यो कतिचोटि भन्ने सांसदहरूलाई दिइरहेको कुरा पनि अब फेडरल सिस्टममा चाहिँ जाने अब पालिकालाई अब प्रदेशलाई र केन्द्रले विश्वास नगर्नु पनि त भएन नि बरु त्यो कमिटीको चेयर चाहिँ नै सांसदलाई नै बनाइदिएर अब अहिले अहिले आँट गरेर सरकारले यस्तो क्राइसिस पेन्डेमिक भएर महामारी भएको बेलामा सरकारले त्यो पैसा पनि तान्न सक्थ्यो र लोकल लेभलमा यो गर त्यो गर्थ्यो गर नि भन्ने स्थानीय स्तरमा रेभेन्यू जेनेरेट हुन सकिरहेको छैन खर्च पनि हुन सकेको छैन दुई नम्बरको प्रदेशको कुरा गर्नुहुन्छ भने त आठ प्रतिशतभन्दा बढी नौ महिनामा खर्च पनि हुन हुनसकेका छैन अब यस्तो ठाउँमा सबै कुरा गर भनेर उनीहरूलाई मात्रै जिम्मा छोड्नु पनि भएन त्यसले सरकारले अस्टेरिटी मेजर अप्नाएर खर्च नभएको पैसालाई तानेर सरकारको रेभेन्यू कति जेनेरेट हुन्छ त्यसबाट स्टिमुलसको नाममा सरकारले वैदेशिक संस्थाहरूबाट लिएको रकमबाट कतिसम्म उद्योगपतिहरूलाई व्यापारीहरूलाई यिनीहरूले भोगेको लसहरू होटलवालाहरू भए टुरिज्म ट्रेकिङमा लाग्नेहरू भए त्यो लसलाई सरकारको तर्फबाट कति सहयोग गर्न सक्छ भन्ने एटिच्युड त अहिले त्यो हुनु पर्यो नि अहिलेको अवस्थामा बार सरकारले आफ्नो आन्तरिक संरचना आन्तरिक स्रोत नै नहेरिकन हतारिएको आत्तिएको जस्तो पनि देखियो र अहिले स्रोतहरूमा सङ्कुचन आएको स्वाभाविक हो अब अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ र यो सङ्कट व्यवस्थापन गर्दै अब नयाँ नवीनतम दिशा दिनको लागि निजी क्षेत्रलाई कसरी विश्वासमा लिन सकिन्छ निजी क्षेत्रसँग सहकार्यको लागि के कुरामा ध्यान दिनुपर्ने थियो के कुरामा ध्यान दिनुपर्छ होइन यो निजी क्षेत्रसँग स सहकार्य गर्ने भन्ने कुरो हाम्रो नारामा मात्रै सीमित छ कि अब प्रचण्ड पहिलोचोटि प्राइम मिनिस्टर हुनुभएको बेलामा वा, उद्योग वाणिज्य महासङ्घको अनुरोधमा म समेत पनि गएर हामीले उहाँलाई हामीले कुन कुन एरिया छन् जुन क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपसँगै जान सक्छ भनेर हामीले त्यो निर्ल गरेर प्रतिवेदनै दिएको छ सायद त्यो प्रधानमन्त्री कार्यालयमा रेकर्ड राख्ने चलन भएको भए त्यो अहिले पनि पाइन्छ होइन भने उद्योग वाणिज्य महासङ्घलाई पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीहरू के हो भनेर खोज्यो भने सरकारले त्यो पाउन सक्छ त्यसमा चाहिँ नि उल्लेख गरिरहेको छ उनीहरूको भनाइ के छ उनीहरू कुन कुन ठाउँमा सरकारसँग मिलेर काम गर्न सक्छन् भन्ने कुरा क्लियरली लेखेको छ त्यस यो नारामा मात्रै सीमित भयो काम चाहिँ नि केही भएन मात्रै मैले भन्न खोजेको के जुन पैसा खर्च गर्न सक्ने अब खर्च पुँजीगत खर्चै हुनसक्ने काठमाडौँ जस्तो ठाउँमा प्रदेशमा अब हाम्रो प्रदेश के तिन नम्बरको प्रदेशमा के देखिया छ भने रेभेन्यू चाहिँ नि एट्टी पर्सेन्टले जेनेरेट हुने सरकारको रेभेन्यू चाहिँ अब बजेटमा उल्लेख गरिएको रकम बाइस प्रतिशत मात्रै खर्च भएको छ नौ महिनामा भनेपछि त यो त लाज मर्दो कुरा हो अब भोलिको दिनमा तपाईँले यो बाई द एन्ड अफ दिस फिजिकल इयर हेर्नु हो भने सत्तरी अस्सी प्रतिशत खर्च भयो भनेर भनिन्छ त्यही भएर असारे बजेट भन्नु पर्यो इलेभेन्थ आवरमा आएर पैसा खर्च गरेन भने फ्रिज हुन्छ सरकारको सेन्ट्रल फन्डमा पठाउनु भन्दा बरु हामीले जे जे हुन्छ ज्या जे हुन्छ ठेकेदारलाई पनि दिने इन्भल्भ गराउने र बाटोघाटो बनाएको नाममा पैसा खर्च गर्ने भनेर त्यो कम्पिटिसन चल्या हुन्छ त्यो त्यसकारण यस्तोमा रोक लाउनु पर्ने कुरा एकातिर छ अहिलेको बेलामा नुर गिरेर कल कारखाना बन्द गरेर आफ्नो कर्मचारीहरूलाई पूर्ण रूपले तलब दिन नसकेको अवस्थामा निजी क्षेत्रसँग मिलेर सरकारले सहकार्य गर्ने ठाउँ त कतिवटा छ कतिवटा छ कमसेकम सरकारले केही नगरे पनि अहिले त आफू अन्तर्गत भएको पाँचवटा त पब्लिक इन्टरप्राइजेसहरू त शून्य प्रतिशतको अपरेसनमा छन् भएका मध्ये पनि फिफ्टी पर्सेन्ट नि लस मेकिङ इन्टरप्राइजेसहरू छन् भन्दाखेरि त्यो इन्टरप्राइजेसहरूलाई कसरी एक्सपान्ड गरेर इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने त्यस कारण मेरो भनाइ के छ त भन्दाखेरि सरकारले सबभन्दा पहिलो कुरो अहिले भूमि ब्याङ्क त भनियो तर त्यसमा धेरै कानुनी जटिलताहरू आउँछन् त्यसले भने जस्तो सजिलो छैन यो मुलुकमा अहिलेसम्म कन्ट्र्याक्ट फार्मिङको सिस्टमलाई हामीले ल्याउन सकेका छैनौँ बाहिरले etkinliğini Dimerli यो उत्पादन गर भनेर भनेकोमा लिङ्क चाहिँ नि सरकारले गरिदिनु पऱ्यो कतिपय ठाउँहरूमा अहिले अहिलेको अवस्थामा अहिलेको अवस्थामा राजस्व घट्ने अवस्था छ रेमिटेन्स पठाउने व्यक्तिहरू नेपाल आउनका लागि ठिक्क परेर बसेका छन् देशभित्र अर्थतन्त्र चलायमान बनाउने निजी क्षेत्र सरकारसँग असन्तुष्ट बनिरहेको छ र अब अर्थतन्त्रमा सङ्कट आउन सक्ने मूल्याङ्कन भइरहँदा अहिले सरकारले अगाडि सारेका नीति कार्यक्रम योजनाले हाम्रो अर्थतन्त्रमा भए परि आउने सङ्कट टार्न सक्छ कि सक्दैन र अहिलेको अवस्थामा सरकार त्यसको लागि तयार भएको देखिएको छ हेर्नुहोस् एउटा कुरा त के भने नेपालमा अलरेडी टु थाउजन्ड एटिनको नेसनल लेबर सर्वे चाहिँ नि तपाईँले के अरे लेबर फोर्स सर्वे तपाईँले हेर्नु हो भने त्यसमा नै इलेभेन पोइन्ट फोर पर्सेन्ट चाहिँ नेपालीहरू अहिले चाहिँ नि अनइम्प्लोयमेन्ट रेट नेपालको त्यो हो भन्छ त्यो भनेको तिन करोड चान्सुन जति हाम्रो अब पुग्न पुग तिन करोड जन जनसङ्ख्या छ त्यसमा चौतिस चा। लाख चान्चुन त अलरेडी अनइम्प्लोइड छन् त्यसमध्येमा पनि अब साढे सात लाख त आजकै खबरमा पनि भारतबाट आउनेहरू साढे सात लाख जति भइसके सरकारले थर्ड कन्ट्रीबाट फर्किने सम्भावना चार लाखको छ चा भनेर सरकारले भनेर धमाधम ल्याउने पनि सरकार अगाडि बढिसक्यो त्यसले गर्दाखेरि अब गत वर्ष पाँच लाख रोजगारी क्रिएट गर्ने भनेर जुन भनिएको थियो गत वर्ष त्यो पाँच लाखमा कति जाने रोजगारी क्रिएट हुन सक्यो त भन्दाखेरि हरेक वर्ष पाँच लाख त त्यसै पनि हाम्रो लेबर मार्केटमा थपिँदै गएका छन् भन्दाखेरि यो यति ठुलो डरलाग्दो रूप यो बेरोजगारीले अब लिँदैछ एकातिर मान्छेहरू अब फाटा फुट्ट केसहरू आउन थाले छन् नेपालमा पनि स्टारभेसन डेथ भनेर जसको एक टुक्रा जग्गा पनि छैन जो डेली वेजेसमा बाँच्नु परिरहेछ त्यस्तो बेलामा बसेको मान्छेहरूले दुई छाक खाना पाएनन् भने ती त मर्छन् त्यस कारण त्यो आत्महत्या गर्छन् कतिले त्यस कारण यो आत्महत्या पनि कुन कुन कारणले गर्यो भन्ने कुराको पनि हामीले डायग्नोसिस गर्नुपर्छ मेरो भनाइ एउटा कति मात्रै हो भने अब अहिले दिस इज द हाई टाइम फर द गभर्मेन्ट यो भूमि ब्याङ्कको कुराहरूलाई अहिले उचाल उचालेर धेरै गरेर कमिटी गठन गरेर मान्छेहरू ल्याएर थप्नु भन्दा पनि भएका सारा चाहिँ अननेसेसरी समितिहरूलाई गर विघटन गरिदिएर कहाँ कहाँबाट अस्टेरिटी मेजर अपनाउन सकिन्छ गत वर्ष योजनामा भएका गत वर्ष पनि मैले अघि जुन जुन भने <Sanitary> मनोरेल मेट्रो रेल यो सबै स्मार्ट सिटी लगायत जति पनि भन्यो त्यो गत वर्षको नीति तथा कार्यक्रममा आएको कुराहरू नै हो यसमा हाम्रो कति प्रतिशत काम भयो त त्यो हुनसकेका छैन त्यस कारण पैसाको का अभाव भएन वित्तीय व्यवस्थापनको समस्या हो क्या हाम्रो तपाईँले नाइन्टिन ना फोर्टी थ्रीमा बङ्गाल फेमिन भन्ने सुन्नुभयो होला त्यसमा चाहिँ नि मान्छेको त्यत्रो चाहिँ नि बिसदेखि तिस लाख मान्छे मरे किन मरे त भन्दाखेरि उत्पादन नभएर पनि होइन उत्पादन भएको वस्तुलाई वितरण गर्न राम्रोसँग मिलाउन सकेन हामीसँग पुँजीको अभावै भएर सरकार टाट पर्ने ताट, ताट पल्टिने स्थिति अहिले भइसकेको पनि छैन त्यो भन्न पनि मिल्दैन चार महिनामा सरकार टाटै पल्ट्यो अब मुलुक चल्दै चल्दैन ध्वस्त भयो अर्काले हाम्रो मुलुक लिन्छ भन्ने कुरो फलाकेर हिँड्नु मिल्छ अहिले हामीले त्यो गर्ने कुरा मिल्छ कहाँबाट हाम्रो गल्तीहरू भयो के कारणले पहिले हामीले उद्घोष गरेको पनि कार्यक्रम सफलीभूत हुन सकेन अब सात लाख अब थप सात लाखले कहाँ पुग्छ रोजगारी अब बाहिरबाट काम गरेर कमाएर नेपालको त्रिपन्न प्रतिशत हाउस होल्ड त रेमिटेन्सबाट पठाएको पैसाले चलिराखेको मुलुक हो यो हाम्रो अब यो रेमिटेन्स बन्दै भएको छ टुरिज्म सेक्टरमा बन्दै भएको छ भन्दाखेरि यो जुन थप अब बेरोजगारीको यहाँ काम पाइरह मान्छेहरूले इन्डस्ट्रीहरू फर्महरू स्लो डाउन भयो भनेर उनीहरूले जबबाट लेफ गरिदिएछन् कतिलाई वान फोर्थ मात्रै स्यालेरी दिएछ यस्तो मान्छेको लागि पनि त जब क्रिएसन त गर्नुपर्ने हुन्छ सबभन्दा ठुलो समस्या भनेको भोकमरीबाट बस्ने हेल्थ फेसिलिटी प्रोभाइड गर्ने र जब क्रिएसन गरिदिने कुरा सरकारले गर्नु अहिलेकै अवस्थामा अब पनि अहिलेकै अवस्थामा पनि पानी जहाज चलाउने मोनोरेल चलाउने मेट्रो रेल चलाउने तत्कालै चलाउने लगायतको उद्घोष हुन छाडेका छैनन् अहिले पनि संसदमा सोही कुरा बताइएको छ र अहिले भोकले आत्मा जागिर छोडेपछि आत्मदा गरेको व्यक्तिहरू भोकले मरेको खबर आइरहेको छ नेपालमा अब धेरै बेरोजगारीको समस्या बढ्नेवाला छ असङ्गठित क्षेत्रमा काम गर्ने व्यक्तिहरू पूर्ण रूपमा बेरोजगार बनेका छन् उद्योग व्यवसायमा काम गर्ने व्यक्तिको रोजगार कटौती भएको छ उनीहरूलाई व्यवस्थापन गर्नको लागि रोजगारी दिनको लागि अर्थतन्त्र चलायमान बनाउनका लागि के गर्न सकिन्छ मैले तपाईँलाई भने नि तपाईँले के गर्नु गर्नु पऱ्यो भने एग्रिकल्चर फरेस्ट्री फिसरिज यसमा पनि हाम्रो रोजगारीको प्रशस्त अपर्चुनिटीहरू छन् सत्ताइस लाख हेक्टर जमिन नेपालमा उपलब्ध छ भने त्यसमा तपाईँको तेह्र लाख हेक्टर जति मात्रै सिँचाइको सुविधा छ हेर्नुहोस् अब यो क्षेत्रमा एग्रिकल्चर फरेस्ट्री र फिसरिजमा मात्रै हाम्रो करिब पन्ध्र लाख चान्चुनीले रोजगारी पाइरहेका छन् योभन्दा प्रचुर मात्रामा तपाईँले सिँचाइ मात्रै बढाइदिनुहोस् र उत्पादकत्व बढाइदिनुहोस् उत्पादकत्व पनि बढ्न सकेको खण्डमा त्यसबाट नाफा हुन्छ अलिकति हाम्रो यो एग्रिकल्चर सेक्टरमा गरेको लगानीको प्रतिफल पनि राम्रो आउँछ म्यानुफ्याक्चरिङ सेक्टरमा नेपालमा के दस लाख चान्चुन मात्रै रोजगारी क्रिएट गर्न सक्ने हो यो म्यानुफ्याक्चरिङ सेक्टरको तपाईँले इतिहास हेर्नुपर्छ र लास्ट एक दशकको हेर्नुहुन्छ है। भने त्यहाँ हार्डली उनीहरूले तिन लाख चान्चुन मात्रै के अरे मान्छेलाई रोजगारी दिन सकेको देखिन्छ त्यसकारण कारण कन्स्ट्रक्सनमा पनि ठाउँ छ यहाँ नौ लाख चान्चुनले मात्रै काम पाएका छन् त्यस्तै गरेर भेहिकल्स रिपेयरहरू मेन्टेनेन्सहरू होलसेल रिटेलमा तपाईँको अहिलेसम्म हाम्रो बाह्र लाख चान्चुनले काम पाछन् यहाँ बिस लाख बाइस लाख जतिको पनि त्यहाँ पुर्याउनु सकिने स्थिति देखिन्छ अहिले त्यस्तै गरेर एजुकेसन सेक्टरमा पनि इम्प्लोइमेन्टको सम्भावना छ ह्युमन हेल्थ सोसल वर्क एक्टिभिटिजमा पनि छ त्यसकारण यो एउटा एउटा इम्प्लोइमेन्ट ब्याङ्क क्रिएट गर्ने भनेको के को लागि त भन्दाखेरि विदेशबाट काम नभएर अब फर्केर आएर यहाँ जागिर खोज्ने नेपालकै लेबर मार्केटमा पहिलेदेखि आइराखेका पाँच पाँच लाखदेखि छ लाखसम्मको थप लेबर फोर्सलाई कहाँ हामीले सदुपयोग गर्ने हो अब अहिले भारतबाट थर्ड बाडा मात्रै भएन कि भारतबाट आएका आठ दस लाख जति कति पुग्छ न अब साढे सात लाख त अहिले पुगिसकेको कुरो सरकारले नै रियलाइज गरिसकेका छ भन्दाखेरि यो मैले अहिले आइडेन्टिफाई गरेका कतिपय सेक्टरहरूमा रोजगारीको प्रावधानहरू हामीले चाहेको खण्डमा क्रिएट गर्न सक्छौँ हाम्रो नेचुरल रिसोर्सेसमा यो मुलुकलाई हामीले एक्सप्लोय पो गर्न सकेनौँ त नेचुरल रिसोर्समा ठाउँ नै नभएको त होइन नि प्रशस्त ठाउँहरू छन् हामीले गर्न चाहेको खण्डमा अब यो जस्तो भन्नु कि अब कोवाल नै भयो युरेनियमहरूको अब, अब खानेहरू पनि पत्ता लगाएको छ भनेर भने सुनिन्छ है त्यस्तै गरेर ब्लासेसहरू भयो तामाहरू भयो कति उत्खनन कार्यहरू अहिले नेपालमा प्रशस्त गर्न सकिने सम्भावना छ हो यी यी विषय त अलिकति केही परका कुरा भए तर नेपालमा भर्खर सङ्क्रमित देखा पर्न थालेको कति बढ्छ कहिलेसम्म सङ्कट रहन्छ भन्न नसक्ने अवस्थामा व्यक्तिहरू बेरोजगार भइरहेको नेपालतर्फ फर्किरहेको रोजगार कटौती भएर यो अवस्थामा कति दिन सरकारले राहत दिइरहने तत्कालको अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ यो कुरा त आजको आजको हि हिजो राति नै डिभलप भएको कुरा त होइन अब हामीले लकडाउन नै हामीले ढिलो गऱ्यौँ तर गऱ्यौँ त लकडाउन गरेको मतलब के हो त भन्दाखेरि हेल्थ सर्भिस डेलिभरीको लागि हामीसँग अहिले के स्थिति छ त र हामीले के कति चिजहरू नेपाली जनताको हेल्थको सुविधाको लागि हामीले प्रोभाइड गर्न सक्छौँ क्वारेन्टाइनमा कति हुनु पऱ्यो भेन्टिलेटर कतिवटा आवश्यक पर्छ अब हामीले टेस्टहरू कतिजनाको गर्ने प्रधानमन्त्रीले त भनिदिनु हो दुई प्रतिशत चाहिँ हामीले गर्छौँ भनेर अब एउटा दसजनाको पन्ध्रजनाको गर्दाखेरि रिपोर्ट आउनलाई एक हप्ताभन्दा बढी समय लागिरहेको छ त्यस कारण हामीले हेर्ने भने के त भन्दाखेरि हामीले तयारी छ नि समयमा गर्न सकेनौँ अब अहिले सरकारले गर्न ज्यान फालेर खोजिया छ तर बहुत ठाउँमा कोअर्डिनेसनको अभाव भएको कारणले यो पनि गर्न सकिरहेको छैन अब डब्लुएचओले साउथ एसियामा दक्षिण एसियामा डेन्सली पपुलेटेड भएको ठाउँमा अब यो महामारी अझ तर्किन्छ भनेर भनिसकेपछि नेपाल त जोडिएको छ भारतसँग भनेपछि नेपालको सम्भावना पनि अब यो झन् योभन्दाको अवस्था पनि खराब हुने सम्भावना झन् बढी हाम्रो देख्छौँ त्यस कारण हेल्थ फेसिलिटीमा त कम्प्रोमाइज गर्ने भएन हामीले पैसा प्रशस्त मात्रामा लगानी गर्नु पऱ्यो तर मान्छे त बाँच्नु पऱ्यो यो छ महिना एक वर्ष यो समस्या आउला हेल्थको तर त्यसपछि त मान्छेको लाइफ त लामो समयसम्म टिकाउनु पर्छ भन्दाखेरि अर्थतन्त्रलाई पनि मजबुत बनाउनको लागि अब हामीले अहिले नै पहल गर्न सकेनौँ भने त अब कतिपय स्प्लिन्टर ग्रुपहरू नेपालमा सुरु भइसकेका छन् जो मान्छेले राज्यको व्यवस्थालाई आमूल परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढाएको छन् खान नपाएर मान्छेले अब रोजगारी पाउँछु भनेर कसैले तान्यो भने अब इन्टरनेसनल कन्फ्लिक्टको तपाईँको हिस्ट्री हेर्नुहुन्छ भने पनि जब जब मान्छेले अब केही निकास खोज्छ भनेको चाहेको चिज भइरहेको छैन भने उनीहरूले त्यो इन्टरनेसनल ग्रुपमा उनीहरूले जोइन गरेर सगग, सगग, कुरा पर्ने जानकारी धेरै छ हामीसँग समय थोरै छ अहिलेको अवस्थामा तत्काल भोकमरीको समस्या आउन सक्ने अवस्था भयो यसलाई कसरी टार्ने र अब लकडाउन कसरी खोलेर उद्योग व्यवसाय र अर्थतन्त्रलाई कसरी चलायमान बनाउने लकडाउनलाई त्यही हो इसेन्सियल प्रोडक्टहरू नभई नहुने दैनिक उपभोग्य वस्तुहरू अहिले हामी जस्तो गरेर हरेक प्रदेशहरूमा ठुल्ठुला पैमानाका इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू अहिले तुरुन्तै यो वर्षलाई नगर्ने हाम्रो मुलुकमा आन्दोलन भएर आएको पहिलो वर्षमा प्लान हलिडे भनेर राष्ट्रिय योजना त नबनाइकन हामीले काम गरेको हामीले देखेका छौँ भने अब ठुला परियोजनामा अहिले पैसा खर्च गरेर तपाईँ हेर्नुहुन्छ भने राष्ट्रिय गौरवका परियोजनामा उन्नाइस प्रतिशतभन्दा बढी खर्च भएको छैन कुनै कुनै परियोजनामा अहिले दुई गुणा बढी पैसा एलो गरेको अहिलेको बजेटमा पनि देखिन्छ भन्दाखेरि त्यस्तो चाहिँ हामीले गर्नु भएन त्यस कारण यो हामीले के सोच्नु पऱ्यो भने इकोनोमी भोलिको दिनमा यो पेन्डेमिक अलिकति कम हुँदै गएर हाम्रो अर्थतन्त्र चलायमान बिस्तारै हुन थाल्यो भने पनि रिकभरी हुनुको लागि दुई वर्षभन्दा अगाडि रिकभरी सक्ने सम्भावना छैन अन्तर्राष्ट्रिय अनुभवले पनि त्यही ते देखाउँछ त्यसैले अहिले चाहिँ नि जति ठाउँमा इसेन्सियल प्रडक्ट्सहरूको उत्पादनको लागि सरकारले अब जे गर्नुपर्ने हो फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा बस्ने तौर तरिका टोयलेटमा सफा गर्ने अफिसलाई इन्डस्ट्रीलाई सेनिटाइज गर्ने जति पनि नियम कानुनहरू मापदण्डहरू छन् त्यो मापदण्ड पुरा गर्नको लागि थप लागत कति लाग्छ भनेर उनीहरूलाई पनि त्यसको क्यालकुलेसन गर्न लगाएर निजी क्षेत्रलाई र सरकारको तर्फबाट के कति गर्न सकिन्छ र अब एग्रिकल्चरको पैदावार नहुन सकेर अब भोकमरीमा मान्छे मर्ने सम्भावना कतिजनाको हुन्छ भन्दाखेरि यहाँ डब्लुएचओ केको लागि बसिराख्या हो युनिसेफ के को लागि बसिराख्या हो, हो तपाईँले यो संस्थाको सहयोगमा तपाईँले धेरै कुराहरू पाउनुहुन्छ त्यस कारण मैले अघि इम्प्लोइमेन्ट ब्याङ्क भनेर भने जस्तै यस्ता खालका फुड इन्सिक्युरिटी भएर मान्छे फुड स्टार्टमा मर्न सक्ने सम्भावना नेपालमा कति छ भन्ने कुरा त दुई चार दिनको

तर यहाँको अनुमानले यहाँको लामो समयदेखिको नेपालको अर्थतन्त्र नियालिरहनु भएको अवस्थाको हिसाबले नेपालको अबको अब ग्रोथले नेपालको अबको अर्थतन्त्र कस्तो रहला कति समय प्रभाव पार्छ यो सङ्कटले अब यो वर्षको एन्डसम्ममा हेर्नुहोस् अब यो नेक्स्ट इयरको ट्वेन्टी ट्वेन्टी वानमा अब ग्रोथ हुने भनेको वान पर्सेन्टभन्दा बढी हुन सक्ने सम्भावना पनि छैन म्याक्सिमम् वान पोइन्ट फाइभ पर्सेन्टसम्म हुनसक्यो भने हामी भाग्यमानी हो होइन ग्रोथ एउटा मात्रै अब भनौँ न जिडिपीको ग्रोथ त हाम्रो हाम्रो नेपालमा हेर्ने हो भने सात प्रतिशत तिन वर्ष लगातार भयो तर त्यो सात प्रतिशत लगातार भएर त्यसले रोजगारी क्रिएट गर्न सक्यो हामी कहाँ त केही हुन्छ इन्फ्लेसन नियन्त्रण हुन्छ तर मूल्य वृद्धि भएको भएछ त्यसकारण हामी कहाँ के छ भने पोलिसीले काम गर्न सकेको छैन भएको पैसा खर्च गर्न सकिराखेको छैनौँ अनावश्यक ठाउँमा पोलिटिकल प्रेसर र पैसा बढी रकमान्तर गरेका छौँ त्यस कारण भोकमरीबाट तिन करोड जनताले जोगाउनको लागि र स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि सरकार अहिले टाट पल्टेको अवस्था चाहिँ छैन सरकारले अझ पनि विश्वास गरेका छन् तर कुरा के छ त भन्दाखेरि हाम्रो नेपालको बजेटको ट्वेन्टी फोर पर्सेन्ट चाहिँ त फरेन एडमा पोहोर साल पनि ट्वेन्टी फोर पर्सेन्ट उनीहरूले नै गरे हो अब हामीले के विचार गर्नु पऱ्यो भने अहिले हामीले प्रावधान जतिसुकै बजेटमा राखे पनि अब नेपाल एउटा मात्रै मुलुक होइन के भुइँचालमा एउटा मात्रै मुलुक थियो अब अहिले विश्वव्यापी रूपमा यो सङ्कट भएको हुनाले नेपालले पाउने भनेको वैदेशिक सहयोग को मात्रा न अनुदान पनि घट्छ वैदेशिक ऋण पनि घट्न सक्छ वैदेशिक बै, बै, सहयोग पनि घट्न सक्छ त्यस कारण हामीले त्यही अनुसार उन आफूलाई उन्मुख गराउनु पऱ्यो र गर्न चाहेको खण्डमा गर्न सकिने कुरा थुप्रै छ ठिक छ अब यहाँसँग अर्को प्रसङ्गमा हामीसँग करिब तिन मिनट मात्रै बाँकी छ यहाँ कुनै देशको राजदूतको जिम्मेवारी पनि सम्हालेर आइसक्नु भएको छ अहिले नेपालीहरू नेपाल फर्किन चाहिरहेका छन् चा। तर नेपाल सरकारले ल्याउने विषयमा निकै प्रकारको अलमल देखा परेको छ यो अलमल किन आइरहेको छ किन स्पष्ट भइरहेका छैनन् हाम्रा नीति निर्माण नेतृत्वकर्ताका व्यक्तिहरू होइन सरकारले सुरुमा जुन आकलन गर्यो कुन कुन मुलुकबाट कतिजना जति सम्भावित आउन सक्छन् भन्ने कुराको जुन आकलन गर्यो त्यो आकलन नै त्यति प्रष्ट रूपमा गर्न सकेन त्यो मिलेन अब त्यस कारण सरकारले अनुमान गरेको भन्दा बढी सङ्ख्यामा मान्छे आउन चाहे अब श्रीलङ्का जस्तो ठाउँमा जम्मा अफिसियल्ली रेकर्ड हेर्ने हो भने चार सय जति मात्रै मान्छे रेकर्डेड गरेका देखिन्छ त्यहाँ कति त जबमा बसिरहेको छन् कति इन्फर्मल सेक्टरमा पनि छन् तर मालदिप्समा आठ हजारभन्दा बढी नै छन् त्यस कारण यो दुइटै जोडिएर अबले काम नपाएर लेफ भएका मान्छे नेपाल फर्किन थाले यति अनुपातमा यो दुइटा मुलुकबाट नेपाल मान्छे फर्किन्छन् भन्ने कुरो हाम्रो सरकारले पहिले आकलन गर्न सकेन त्यो आकलन गर्न नसक्नु पनि हाम्रो कमजोरी हो त्यस्तै गरेर अहिले सरकारले यो जुन समयसम्म हामीले समय, समय बितायौँ र जुन प्राविधिक कसरत हामीले गर्नुपर्ने हो यो कर्मचारीहरूलाई घरमा बस्नु र परेको बेलामा बोलाउँछौँ आउनु मात्रै भनेर नराखेर हरेकलाई एउटा एउटा कामको जिम्मेवारी बाँड्न सकेर मन्त्रालय को तहबाट अहिलेसम्ममा आकलन गरेको पनि धेरै कुराहरू प्रष्ट रूपमा आउँथ्यो हाम्रो आवश्यकता कति हो कति आउँदैछ यो तयारी यहाँ हुन नसकेको हुनाले अहिले स्पष्ट तरिकाले भनिदिनुहोस् सरकारको ल्याउन सक्ने क्षमता नभएको कि नेपालभित्र ल्याएर उनीहरूलाई के गर्ने कसरी व्यवस्थापन गर्ने भन्ने खालको भिजन नभएर सरकारले अहिले ल्याउन नचाहेको कि क्षमता नभएको हो अनि क्षमता त सरकारको पुग्न सक्ने सम्भावना छ अरूले पनि सहयोग गर्छु भनेका छन् कतिवटा मुलुकले त आफ्नै पैसामा पठाइदिन्छु पनि भन्या छन् तर यहाँ लिएर आएर एकैचोटि भिडका भिड लाखौँ मान्छे लिएर आएर यहाँ कहाँ राख्ने के गर्ने कसरी गर्ने हरेक स्टेटमा कति सामर्थ्य छ सरकारसँग कति पैसा थप आवश्यकता छ भन्ने कुराको त्यो हिसाब किताब जुन राख्नुपर्ने हो हरेक कुरो अत्यन्तै ढिलो भयो कि हरेक कुरो व्यवस्थापन इज एक्सट्रिमली विक एक्सट्रिमली विक यति विक व्यवस्थापन त होला भन्ने त हामीले सोचेका थिएनौँ त्यसकारण यहाँ हाम्रो तयारी नपुगेको कारणले सरकारले डराएर अलिअलि ल्याउनु सक्ने क्षमता भएको पनि त्यति मान्छे पनि ल्याउनु सकिरहेको छैन कुरा त्यो हुन्छ यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु हाम्रो निर्धारित समय सकिएको छ ल तपाईँको आइब न्युजलाई पनि मेरो हार्दिक धन्यवाद छ है उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल समग्र अर्थतन्त्रको विषय त हामीले उहाँसँग जन जनजनका प्रश्नहरू र सोध्न आवश्यक ठानिएका र उद्योग व्यवसायसँग सम्बन्धित उद्योगी व्यवसायले उठाएका र पछिल्लो समय उठेका प्रश्न त राख्यौँ नै साथसाथै उहाँले राजदूतको समेत भूमिका निर्वाह गरेर भएकाले नेपालीलाई कसरी ल्याउन सकिन्छ कसरी व्यवस्था गर्न सकिन्छ र सरकारले के गरिरहेको छ र अब के गर्नुपर्ने थियो र अब उनीहरूलाई व्यवस्थापन गर्नका लागि के गर्नुपर्छ यस्तै विषयमा पनि संवाद केन्द्रित रह्यो करको कहर कठोर सरकार यो विशेष प्रस्तुति आजलाई यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार